nasodhi Timi नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको कट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा चाहिँ 14 वटा फोटोहरू सिलेक्ट गर्नु होला है। 14 वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यो एड बटनमा क्लिक गरेँ। एड बटनमा क्लिक गरिसकेपछि हामी चाहिँ क्यापकटमा आइपुग्ने छौं है। त्यसपछि तपाईले के गर्नुपर्ने छ सबैभन्दा सुरुमा फर्मेटमा गएर 16:9 को रेशियो चुज गर्नु होला। त्यसपछि इमेजमा जानुस्। त्यसपछि थोरै साइडमा सार्नुस्। एडिट अप्सन छ रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ किनकि हामीले इफेक्टहरु राख्दाखेरि चाहिँ राम्रोसँग एनिमेसन अथवा इफेक्टहरु चाहिँ युज हुन्छ है। त्यो भएको कारणले हामीले 16:9 को रेशियोमा राख्छौं र पछि तपाईले बनाइसकेपछि 9:16 मा राख्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामीले यो क्यापकट वाटरमार्क आएको छ यसमा गएर डिलिट गर्नुस् है र स्टार्टिङ पोइन्टमा आउनुस्। स्टार्टिङमा आइसकेपछि यसमा तपाईले अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ है। मैले चाहिँ यसमा साउन्ड म्युट गरेँ किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले साउन्ड म्युट गरेको। यदि तपाईले यो साउन्ड चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिएको छु है। यदि तपाईले लिंकबाट डाउनलोड गर्दाखेरि कुनै पनि समस्या आइरहेको छ भने तपाईले डिस्क्रिप्सनमा फेसबुक अथवा टेलिग्रामको लिंक पनि भेट्न सक्नुहुन्छ है। र सबैभन्दा सुरुमा चाहिँ हामीले इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 1.3 रहेको छ है। 1.3 राख्नु होला। त्यस्तै गरी हामी नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि यसको ड्युरेसन चाहिँ तपाईले 2.3 राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.3 राख्नु पर्ने हुन्छ है। 0.3 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ मैले 2.2 नै युज गर्ने छु है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। फेरि हामीले के गर्ने छौं त 0.3 युज गर्ने छौं। 0.3 त्यसपछि फेरि नेक्स्ट इमेजमा आउनुस् र यसको ड्युरेसन पनि तपाईले 2.2 नै राख्नु पर्ने हुन्छ है। र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ फेरि हामीले के गर्ने छौं 0.3 नै युज गर्ने छौं है। ओके 0.3 राख्ने छौं हामीले। 0.3 राखिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 1.8 राख्नु पर्ने हुन्छ है। 1.8 राख्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले 0.8 राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस् र तपाईले यसको ड्युरेसन चाहिँ हामीले 1.2 दिनुपर्ने हुन्छ है। 1.2 त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 1.3 राख्नु पर्ने हुन्छ है। 1.3 राख्नुस्। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस् र यसको ड्युरेसन चाहिँ तपाईले 0.7 राख्नु होला। 0.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 0.6 राख्नुस् है। 0.6 र लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने हुन्छ 1.6 मा राख्नु होला। र यदि मैले दिएको लिंकबाट तपाईले डाउनलोड गर्नुभएको भने चाहिँ यसलाई स्प्लिट गरिराख्नु पर्दैन। तैपनि अब स्प्लिटहरु नगरेर तपाईले टाइमहरु चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है। थोरै ड्युरेसनहरु चाहिँ तलमाथि हुन सक्छ हैन। त्यसको लागि चाहिँ तपाईले राम्रोसँग ड्युरेसन मिलाउन सक्नुहुन्छ। ड्युरेसन मिलाउँदाखेरि मजाले ध्यान दिएर ड्युरेसन मिलाउनु होला है। कुनै टाइममा चाहिँ हामीले यदि यो साइडबाट यसरी बढाएको छ भने पनि प्रब्लम आउँछ र सबै इमेजलाई एउटै साइडबाट यसरी घटाउने काम गर्नु होला। हामीले चाहिँ यसको ड्युरेसन 1.3 रहेको थियो है। अनि त्यस्तै गरेर तपाईले यसमा चाहिँ एनिमेसन राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फर्स्ट इमेजमा जाने छौं अनि एनिमेसनमा जाने छौं र हामीले कम्बोमा गइसकेपछि यदि तपाईले फर्स्ट इमेजमा कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ एक्स्ट्रा भने राख्न सक्नुहुन्छ र मैले चाहिँ अहिले बाइसेक्ट 2 इफेक्ट युज गरेँ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आएँ। नेक्स्ट इमेजमा गएर चाहिँ मैले सबैमा पेन्डुलम 1 नै युज गर्ने छु है। र यसमा पनि क्लिक गरौँ पेन्डुलम 1 र यसमा पनि हामीले के गर्ने छौं त पेन्डुलम 1 यसमा पनि हामीले पेन्डुलम 1 र प्राय हामी सबैमा चाहिँ
पेन्डुलम 1 नै राख्नेछौँ, तर सबैमा भन्नाले पनि हामीले लास्टको भन्नाले पनि पुरै लास्टको होइन, कुनै इमेजहरूलाई चाहिँ हामीले नेक्स्ट इफेक्टमा पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै डिस्टर्टहरू दिएको छ है, पेन्डुलम 2 दिएको छ, तिनीहरू राख्न सक्नुहुन्छ। र मैले अहिले चाहिँ यसमा पेन्डुलम 1 नै युज गरिरहेको छु। यसमा पनि क्लिक गरौँ, पेन्डुलम मैले 1 नै राख्नेछु है। त्यस्तै गरेर नेक्स्ट इमेजमा गयौँ र यसमा पनि हामीले पेन्डुलम 1 नै युज गर्नेछौँ। यसमा पनि क्लिक गर्नुहोस्, तपाईँले पेन्डुलम 1 दिन सक्नुहुन्छ र यसमा क्लिक गरेर पनि तपाईँले पेन्डुलम 1 राख्न सक्नुहुन्छ। तर हामीले एउटा इमेज चाहिँ एउटा ठाउँमा 0.8 राखेको छौँ। यसमा चाहिँ हामीले फेरि एनिमेसनमा जानेछौँ, कम्बोमा जानेछौँ र तपाईँले यसमा चाहिँ बाइसेक्ट 2 इफेक्ट युज गर्नु होला। बाइसेक्ट 2 है, हामीले साउन्डको आधारमा चाहिँ बाइसेक्ट 2 राखेको हो। र यति भइसकेपछि हामीले यो दुईटा इमेजहरूमा चाहिँ हामीले छुट्टै इफेक्टहरू युज गर्नेछौँ। इफेक्ट त्यसको लागि तपाईँले यो दुईटा इमेजको बिचमा आउनुपर्ने हुन्छ है। त्यसपछि तपाईँले डाइरेक्टली यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला, हामीले चाहिँ थोरै ब्याक आउनेछौँ, त्यसपछि इफेक्टमा जानेछौँ। इफेक्टमा गइसकेपछि हामीले भिडियो इफेक्ट र त्यसपछि हामीले यसमा चाहिँ वाटर ड्रपको साउन्ड रहेको थियो है। त्यसको लागि चाहिँ मैले फेभरेटमा राखेको छु रिपल्स इफेक्ट। यदि रिपल्स इफेक्ट भेटिन भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। र यसलाई पनि मैले कपी गरेँ, यसलाई यहाँदेखि यहाँसम्म राख्यौँ र सेकेन्ड लास्ट इमेजदेखि यहाँसम्म राख्नुहोस्। त्यसपछि तपाईँले फेरि ब्याक गर्नुहोस्, भिडियो एडिटमा जानुहोस् र तपाईँले मेटर इफेक्ट चुज गर्नुहोस्। ओके, मेटर इफेक्टमा गइसकेपछि यसको ड्युरेसनलाई एडजस्ट गर्नुपर्ने हुन्छ है। एडजस्ट गर्नुहोस्, कपी गर्नुहोस् र यसलाई पनि तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। फेरि कपी गर्नुहोस् र यसलाई पनि तपाईँले एडजस्ट गर्नुपर्ने नै हुन्छ र फेरि कपी गरौँ र अब चाहिँ हामीले यसलाई पनि एडजस्ट नै गरौँ है। र यसलाई पनि कपी गर्नुहोस् र यसको एडजस्टमेन्ट चाहिँ हामीले यहाँसम्म राख्नुपर्ने हुन्छ। फेरि कपी गर्नुहोस्, कपी गरिसकेपछि यसलाई एडजस्ट गर्नुहोस् है। यसरी कपी गर्दै जानु होला र तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यदि कुनै पनि प्रब्लम आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला। र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। र यो इमेजलाई पनि हामी लास्टको इमेजमा पनि इफेक्ट युज गर्ने नै छौँ, यहाँदेखि यहाँसम्म। त्यसपछि यसलाई फुल राख्नुहोस्। यदि गरिसकेपछि अब तपाईँले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यदि कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्ट राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति मात्रै राख्यौँ र त्यसपछि तपाईँले यो माथिदेखिको एरोमा गएर सेभ गर्नु होला। सेभ गरिसकेपछि यतिमा मात्रै हामीले हुँदैन है, पब्लिस गर्नु हुँदैन। किन भन्दाखेरि 9:16 को रेसियो 16:9 को रेसियोमा राखेको छौँ, तर टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले यसलाई सेभ गरिसकेपछि फेरि 9:16 मा राख्नेछौँ र डनमा क्लिक गर्नुहोस् र फेरि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गइसकेपछि भिडियोमा जानुहोस्। जुन भिडियो हो त्यो भिडियोलाई तपाईँले यसमा एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि फेरि फर्मेटमा जानुहोस् अनि 9:16 को रेसियो राख्नुहोस् र लास्टमा आउनुहोस्। वाटरमार्क रहेको छ, यसलाई पनि तपाईँले पुनः डिलिट गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई रोटेट पार्नु पर्यो भने सेम कन्डिसन है। जस्तै हामीले एडिटमा गयौँ, रोटेट यसरी हामीले रोटेट गर्न सकिन्छ। र अब तपाईँले यो भिडियोलाई सेभ गर्नको लागि तपाईँले माथि हेरो दिएको छ र यसमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँसम्म के कस्तो लाग्यो हाम्रो भिडियोलाई चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिँदै गर्नुहोस् र भिडियो लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सब्सक्राइब गरेर हेल्प गर्न चाहिँ